आधुनिक जीवनशैलीका कारण मानव स्वास्थ्यमा विभिन्न किसिमका रोगहरू लाग्ने क्रम बढ्दछ। यी रोगका अचूक उपायहरू चिकित्सा विज्ञानले आविष्कार पनि गर्दै आइरहेका छन्। चिकित्सा विज्ञान सँगसँगै घरेलु उपचारका नयाँ विधिहरू पनि खोज र अन्वेषण भइरहेका छन्। पछिल्लो समय विभिन्न रोगको समाधानमा जमराको जुस उपयोगी हुने खबर फैलिरहेका छन्। धरानमा जमराको जुस बिक्री गर्न चोकचोकमा घुम्ती पसलहरू खुलेका छन्। ब्लास्ट खबरले त्यस्ता घुम्ती पसल गर्नेहरू, जमराका जुसका पारखी र चिकित्सकसँग जमराको जुसका फाइदा र प्रयोगका बारेमा खोजनीति गरेको छ। जमराको जुस सेवन गर्ने लहर चलिरहेका बेला रोगीले मात्र नभएर निरोगीहरूले पनि यसको सेवन गर्ने क्रम चलेको छ। जुस बेच्ने पसलमा यसको उपयोगिताबारे लेखिएको भेटेपछि जमराको जुस सेवन गर्न थालेको स्थानीय बताउँछन्। अनि तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो? यहीँ हेरेर यहीँ हेरेर नै तपाईँले यहीँ हेरेर खान थाल्नु भएको? हजुर। कति भयो खान थाल्नु भएको? जमराको जुस खाने यसका पारखी बढेपछि यसका विक्रेता पनि बढेका छन्। विज्ञानले पनि यसको फाइदा पुष्टि गरेका कारण व्यापार भइरहेको पसलले बताउँछन्। क्यान्सर रोग लागेकी आफ्नै आमाको उपचारका क्रममा चिकित्सकले नै जमराको जुस खान सल्लाह दिएपछि निरन्तर सेवन गरिरहेकी स्थानीयले जमराको जुस पसल नै खोल्ने निधो गरेको बताउँछिन्। उपचारपछि आफ्नै आमामा क्यान्सरको कुनै लक्षण नदेखिएपछि आफूले पनि जमराको जुस बिक्री गर्न थालेको बताउँछिन् स्थानीय व्यापारी। अपरेसन गरेपछि चाहिँ डक्टरले अब त्यो क्यान्सरको दबाई हुँदैन, अब अहिले जमरा निस्केको छ, म 3 महिना अब उता यो इन्डिया जान्छु, अनि तपाईँहरूले यो खुवाउनु, अनि म 3 महिना पछाडि आएपछि चाहिँ फेरि चेकमा हेर्नुपर्छ भन्नुभयो। अनि खायो खुवाएर खाँदाखेरि त्यस्तो फेरि एक्सरेहरू गरौँ, त्यस्तो देखिएन। बिहान 5:30 बजेदेखि 7:30 बजेको समयसम्म झन्डै 60-70 जना ग्राहक एउटा पसलले धान्ने गरेको छ। व्यापारिक दृष्टिले हेर्दा पनि यो व्यापार गतिलो आर्थिक स्रोतको माध्यम हुन सक्छ। खाद्य तत्त्वमा हुने फाइबरले शरीरमा नकारात्मक असर पार्ने सामान्य कार्बोहाइड्रेट, बोसो लगायतका पदार्थलाई शोष्ने काम गर्दछ। जमराको जुसको पनि यस्तै उपयोगिता रहेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका फिजिसियन तथा मुटुरोग विशेषज्ञ डाक्टर प्रशान्त शाह बताउँछन्। गर्दाखेरि वा अरू पनि हामीले खानको लागि प्रयोग गरिने पातहरू, सागसब्जीको कुरा गर्दाखेरि त्यसमा मुख्य शरीरलाई फाइदा गर्ने तत्त्व चाहिँ के हो भने फाइबर। यी खाद्यमा हुने फाइबरले खानामा भएको अतिरिक्त अथवा शरीरलाई नकारात्मक असर गर्ने सामान्य कार्बोहाइड्रेट र अत्याधिक मात्रामा बोसोहरू जसले शरीरलाई विभिन्न रोगहरू दिन्छ त्यसलाई स्पन्जको रूपमा आफूमा सोसेर राख्छ र शरीरको रगतसम्म पुग्न दिँदैन र शरीरबाट निकाल्न चाहिँ सहयोग गर्छ। यो हिसाबले जमरा मात्र होइन कि कुनै पनि हरियो सागसब्जी, ताजा हरियो सागसब्जी र सराते यो सबै उति नै राम्ररी काम गर्छ। यो स्पन्जको रूपमा कार्बोहाइड्रेट, खानामा भएका चिल्ला बोसो पदार्थहरू र सामान्य कार्बोहाइड्रेट जसले शरीरमा रोगहरू ल्याउँछ त्यसलाई चाहिँ सोसेर शरीरबाट निष्कासन गर्न सहयोग पुर्याउने भएकोले जमराले फाइदा गर्छ। जमराको जुस सेवन गर्नुका बेफाइदा नभए पनि गुणस्तरीय जुस पिउनु स्वास्थ्यका लागि लाभदायक हुन्छ। यो जुस पिउनुभन्दा अघि डाक्टरको सल्लाह लिएर नियमित सेवन गर्न चिकित्सकहरू स्वयं सुझाव दिन्छन्। blastkhabar.com का लागि धरानबाट डम्बर कार्यक्रमको रिपोर्ट।